नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र जारी। पार्टीमा आन्तरिक एकता प्रमुख रहेको अध्यक्ष ओलीको भनाई। सहमतिमा पदाधिकारी चयन प्रक्रिया थप पेचिलो बन्दै। एमालेको 10औं महाधिवेशनमा वैचारिक र सैद्धान्तिक बहस छायामा परेको भन्दै चौतर्फी आलोचना। जबजर मदन भण्डारीको योगदान समेत उद्घाटन सत्रमै अलपत्र। कोरोना भाइरसको परिवर्तित स्वरूप ओमिक्रोनको संक्रमणबाट सावधानी अपनाउन सुरु गरिएको सरकारको भनाई। अफ्रिकाबाट आउने सबैलाई अनिवार्य क्वारेन्टिनको व्यवस्था। कोरोना भाइरसको परिवर्तित स्वरूप ओमिक्रोनले विश्वमा खराब अवस्था निम्त्याउन सक्ने डब्ल्युएचओको चेतावनी। संक्रमणले गर्ने असरको बारेमा थप अध्ययन आवश्यक रहेको वैज्ञानिकहरूको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासलको पहिलो जित। मनाङ र हिमालयन शेर्पा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा नेकपा एमालेको 10औं महाधिवेशन विशेष। नेकपा एमाले 10औं महाधिवेशन विशेष। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताबद्ध बनाएर राजनीतिक विकृति विसङ्गतिलाई अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। जारी पार्टीको 10औं महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीमा विचार, काममा एकरूपता, भावनामा एकता हुन जरुरी रहेको बताउनुभयो। हामीले पार्टीलाई विचारमा एकता, त्यसै गरेर हाम्रा कामहरूमा एकता र एकरूपता, भावनामा एकता, हाम्रा उद्देश्यहरू एउटै छ। ती उद्देश्य प्राप्त गर्ने हाम्रो साझा संकल्प छ भने ती संकल्पहरू प्रतिको हाम्रा प्रयासहरूको एकरूपता, यसमा आज हामी जुट्न जरुरी छ। र हामीलाई भर्खरै हामीले केही अगाडि मात्रै सम्पन्न गरेको विधान महाधिवेशनले यसमा हामीलाई उत्साहित बनाएको छ। बन्द सत्रमा आज विधान संशोधन प्रस्ताव पेश हुने एमालेले जनाएको छ। नेताहरूको व्यवस्थापनमा सकस परेपछि एमालेले ललितपुरको गोदावरीमा पारित विधानलाई सौराहा महाधिवेशनबाट संशोधन गर्न लागेको हो। एमालेले पदाधिकारी र केन्द्रीय सदस्यको संख्या थप गर्ने तयारी समेत गरेको छ। उपाध्यक्षको संख्या 4बाट बढाएर 6 पुर्याउन लागि। त्यस्तै उपमहासचिव 1बाट 3 पुर्याइएको छ भने केन्द्रीय समिति यसअघिको 225बाट बढाएर 301 सदस्यीय बनाइएको छ। एमालेले पोलिट ब्युरो पनि बिउताउने तयारी गरेको छ। 10 बुँदे सहमति गरेर एमालेमा बसेका र पूर्व माओवादी समूहलाई समेट्दै पदाधिकारीमा सर्वसम्मत गराउने रणनीतिमा रहेका अध्यक्ष ओलीलाई आफू निकट नेताहरू नै एकै पदमा भिड्ने अवस्था आएपछि दबाव परेको हो। अध्यक्ष ओलीले लोकतान्त्रिक विधिबाट निर्वाचन प्रक्रियामा जाने बताउँदै आउनु भएको थियो। तर पार्टी एक भएको सन्देश दिन पनि नेतृत्वमा सर्वसम्मत गरेर सबैलाई मिलाएर लैजान अधिकांश केन्द्रीय सदस्यहरूले दबाव दिएका हुन्। यसैबीच नेकपा एमालेको 10औं महाधिवेशनमा पदाधिकारी चयनको विषय थप पेचिलो बन्दै गएको छ। पदाधिकारीमा ओली पक्षकै नेताहरू आफ्नो उम्मेदवारी लिएर अडिग भएपछि सहमतिको प्रयास विफल बन्दै गएको हो। विधान संशोधन गरेर पदाधिकारीको संख्या बढाउने विषयमा ओलीले सहमति जनाए पनि सर्वसम्मति हुन सकेको छैन। पार्टीका महासचिव घनश्याम भूषालले उपाध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। सहमति गराउने प्रयासमा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई राष्ट्रपति दिने विकल्प सार्दा पनि टसको मस नभएको चितवनमा रहेका हाम्रा सहकर्मी अनिल बोगटीले जनाएका छन्। पदाधिकारी बीच सहमति गराउने प्रयास अझै पनि सफल हुन सकेको छैन। घनश्याम भूषा लगायतको टोलीले सुभाष नेमाङलाई वरिष्ठ उपाध्यक्षमा साथ दिने प्रतिबद्धता जनाइसकेका छन्। बन्द सत्र बिहान 10 बजे हुने भने पनि ढिला सुरु हुँदा मनोनयन दर्ता प्रक्रिया समेत प्रभावित हुने देखिएको छ। व्यापक तामझाम र भव्यताका साथ सुरु भएको एमालेको 10औं महाधिवेशनमा वैचारिक र सैद्धान्तिक बहस छायामा परेको भन्दै टिप्पणी भइरहेका छन्। विधान महाधिवेशन छुट्टै गरेपछि आयोजित राष्ट्रिय महाधिवेशनमा भएको जनसहभागिताले उत्साहित एमालेभित्र कतिपयले नेतृत्वको कार्यशैली, जीवनशैलीमा परिवर्तनको महसुस गरेका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी अनिल बोगटीले एमालेका एकजना नेता टङ्क कार्कीसँग कुराकानी गर्नुभएको छ। सुरुमा हामीले नेता कार्कीलाई महाधिवेशनमा भएको जनसहभागितालाई कसरी लिनुभएको छ भनी सोधेका छौं। एउटा जनतासँगको एमालेको एट्याचमेन्ट चाहिँ अरूहरूले
हैन जसरी मूल्याङ्कन गर्छन् एमाले डिट्याच भइरहेको होइन रहेछ। अहिले पनि जनआधारित एउटा हैन सशक्त पार्टीको रूपमा कुनै छ भने एमाले जनआधारित त्यो सोसल बेस भएको पार्टी चाहिँ एमाले हो भन्ने देखिन्छ। त्यो एट्याचमेन्ट चाहिँ हैन एमालेसँगको एट्याचमेन्ट चाहिँ बलियो देखिन्छ। र सँगसँगै के छ भन्दाखेरि यसका मिसनहरू जुन छ नि हैन यसको सोसल गोल जुन छ, सामाजिक पक्षधरता जुन छ, त्यो सामाजिक पक्षधरता र यसको सामाजिक मिसनलाई हैन त्यो तालमेल बिना सङ्गठन सामाजिक मिसन हैन र सामाजिक पक्षधरताको बीचमा तालमेल मिलाउन चाहिँ भने एमाले अझै पनि धेरै कसरत गर्नुपर्ने ठाउँ जस्तो देख्छु म। अहिलेको अवस्थामा एमालेको खास पहिचानमा परिवर्तन आएको वा ह्रास आएको मान्नुहुन्छ तपाईँ? एक किसिमको त अब हामी हिजो भनेको कस्तो हुने सत्ताभन्दा बाहिर थियौँ, अब हामी त 46 साल पछाडि एक किसिमले अविच्छिन्नै रूपमा जस्तो सत्ताको पार्ट एन्ड पार्सल भनेर पनि आयौँ। र हाम्रा जस्ता मुलुकहरूमा चाहिँ सत्ता के पनि भइदियो भने एउटा लार्जेस्ट इन्डस्ट्री पनि हो। त्यो उद्योगका प्रिभिलेजहरूबाट हैन त्यसका नाफाहरूबाट आफै पनि एउटा नयाँ क्लास उत्पन्न पनि गरेछ। किन इन्डस्ट्रीले त त्यो नयाँ क्लास बनाउने न हो। अब हामी कहाँ चाहिँ प्रोडक्टिभ प्रोसेसले भन्दा नि राज्यकोसँगको एक्सेसको कारणले गर्दाखेरि हैन एउटा नयाँ क्लास उत्पन्न भइरहेको छ। राज्यको यो हैन सर्वाधिक ठुलो इन्डस्ट्रीको रूपमा राज्य जुन छ त्यसबाट निश्चित प्रतिफलहरूलाई पनि दोहन गरेर पनि एउटा वर्ग त निस्किरहेछ नि हैन। त्यो मिसन र यो वर्गको बीचमा कहीँ तालमेल नमिलिरहेको विसङ्गति हैन देखाउने र पाउने दाँत अलग अलग हुन्छन् भन्ने त्यो कता त्यो सत्य हैन दृष्टिगोचर भएको जस्तो पनि लाग्छ जनतामा हैन। एक किसिमको त्यो नैराश्यता पनि छ। जनताका बढ्दा आकाङ्क्षासँग भौतिक तथा सांस्कृतिक आकाङ्क्षासँग हाम्रो पर्फर्मेन्स जुन छ त्यो पर्फर्मेन्स चाहिँ ल्यागिङ छ हैन, त्यो पछाडि परिरहेछ। र अर्को चाहिँ के त्यो लाभ देखिरहेकोले त्यो हरालुच पनि छ क्या। त्यो पावर पहिलो कुरो पावर ग्राब गर अनि मात्रै के त त्यहाँ पुग्छस् भन्ने त्यो मेसेज पनि दिइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो आगामी दिनको च्यालेन्ज के हो भन्दाखेरि पहिलो यसलाई करेक्सन गर्ने हो। केन्द्रीय कमिटी चाहिँ ठुलो हुँदै जाने तर निर्णय गर्ने चाहिँ एक दुई नेताको हातमा पुगेको जस्तो लाग्दैन? खास गरेर नेसनल पार्टीहरूले बेलैमा डेमोक्रेटिक प्रोसेसलाई इफेक्टिभ बनाएर त्यसलाई चेकअप गर्नुपर्छ। र कमिटीहरू भनेको अब भनौँ न चिनिया कम्युनिस्ट पार्टीको भन्दा नि ठुलो कम्युनिस्ट सेन्ट्रल कमिटी हामीलाई कति जरुरी हो? यो तामझाम माहौल हेर्दा के यो कम्युनिस्ट पार्टीकै महाधिवेशन हो जस्तो लाग्छ तपाईँलाई? अब म के देख्छु भने यो हाम्रो नेपालीमा एउटा उखान छ क्या, घाँटीहरू आग निल्नु भन्छ। हाम्रो मुलुकको औकात, हाम्रा अहिलेका हैन हाम्रो अहिलेको इकोनोमी, हाम्रा भोलिका हैन च्यालेन्जहरूलाई हेरेर हामीले सकेसम्म बेल्ट टाइट गरेर जानु राम्रो हुन्छ। धेरै तामझाम देखाउनुभन्दा बेल्ट टाइट गरेर हाम्रा पोलिसीले प्रोग्रामले हाम्रो इन्टिग्रिटीले हैन जनतालाई विश्वास दिलाउने ढङ्गले जानु राम्रो हुन्छ हैन। हामी कहाँमा अहिले नै पनि कम्युनिस्ट मुभमेन्टमै पनि भनेर भन्नुहुन्छ नि हामीले कम्युनिस्ट मुभमेन्ट भने त श्रमजीवी वर्गको पार्टी हो। तर यो मुभमेन्टमा धेरै जस्तो गैर श्रमजीवी वर्गबाट आएका मानिसहरू छन्। हिजो चाहिँ अलिक उदारवादी सामाजिक उत्तरदायित्वको भावनाले बढी मान्छेहरू आए। आज चाहिँ एक किसिमको के पनि देखिन्छ भने एउटा शक्ति आर्जनको महत्त्वपूर्ण यो प्रभावको एउटा प्रभावकारी माध्यम हो भनेर आउने मान्छेहरू पनि भइरहेका छन्। त्यसले गर्दाखेरि वी सुड कससली ह्यान्डल दिस प्रब्लम। नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थाबाट गुज्रिरहेका बेला तत्कालीन महासचिव मदन भण्डारीले कार्यक्रमिक रूपमा अघि सारेको जबजलाई एमाले सिद्धान्तकै रूपमा अंगीकार गरेको लामो समय बितिसक्यो। एमाले 10औं महाधिवेशनको उद्घाटन सत्रका लागि नारायणी नदीको किनार रोज्यो, जहाँ भण्डारीको शव फेला परेको थियो। तर एमालेमा समयक्रमले यस्तो कोल्टे फेर्यो कि महाधिवेशनको उद्घाटनमा नेताहरूले न मदन सम्झे न जबज। मदन र जबज दुवै नारायणी किनारमै अलपत्र परे। एक रिपोर्ट। केन्द्र र प्रदेश सरकारबाट च्युत भएको र पार्टी विभाजनको चोट खेपेको नेकपा एमाले शक्ति प्रदर्शनका लागि 10औं महाधिवेशनको उद्घाटन स्थल नारायणी किनार रोज्यो। यो त्यही नारायणी नदी हो जहाँ दासढुङ्गा दुर्घटनामा बेपत्ता भएका एमालेका तत्कालीन महासचिव मदन भण्डारीको शव फेला परेको थियो। 2050 साल जेठ 3 गतेको जीव दुर्घटनामा तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि निधन भयो। नारायणीमा त्यसैता यति धेरै पानी बगिसक्यो कि एमाले उति बेला जोडतोड
टोडले उठाएको रहस्यमय दुर्घटनाको छानबिनको माग पनि रहस्यमय तरिकाले नै बगिसकेको छ। भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त जस्तै आश्रित र भण्डारीको सम्झना पनि एमाले जनले यस्तै महाधिवेशन र राष्ट्रिय सम्मेलनमै सीमित गर्दै आएका छन्। सुमित्रा पोखरेल, गैंडाकोट 17। उहाँ कसरी त्यसमा त्यस्तो दुर्घटनामा पर्नुभयो, कसरी उहाँको मृत्यु भयो, उहाँको देनहरू के कस्तो थियो भनेर चासो लिनु भएको छैन। नेताहरूले पनि खोज गर्नु भएको छैन। मेरो बालकृष्ण पटेल हजुरपालिका दुःखद कुरो अहिलेसम्म उहाँको हत्या गर्ने मान्छेहरू पत्ता लागेको छैन। त्यो सत्य तथ्य पत्ता लागोस् भन्ने हाम्रो चाहना छ। केही बोझेलमा परेको जस्तो त लाग्छ। यसपटक मञ्चमा आसीन नेताहरूले आफ्ना भाषणमा मदन भण्डारीलाई नसम्झिए पनि महाधिवेशन प्रतिनिधिहरूका मानसपटलमा भने उनी आइरहे। नारायणी किनारमा सब भेटिएका भण्डारीलाई नारायणी किनारमै आयोजना भएको उद्घाटन समारोहमा कार्यकर्ताले नसम्झिने त कुरै भएन। मेरो वासुदेव पन्त, मदन भण्डारी अहिले भएको भए पार्टीको या कसैले केही गर्नै सक्दैन भने पार्टी यसै चाहिँ गइहाल्यो। अब उहाँको चाहिँ जुन सिद्धान्तलाई चाहिँ उहाँले जुन सिद्धान्त अवलम्बन गर्नुभएको थियो उहाँको सिद्धान्तलाई पुरा गर्न सकियो भने हो कि होइन। मेरो नाम लक्ष्मी पोखरेल, गैंडाकोट अमरापुरी। मदन भण्डारीले त अब एकदम ठुलो नेता हो, राम्रो नेता हो। उहाँको खोजी नीति चाहिँ अलि भएन। उहाँको समर्थन त गरेका तर खोजी नीति चाहिँ भएन। मदन भण्डारी भन्थे आत्मालोचनाले केवल नम्रतालाई मात्रै जाहेर गर्दैन, कामलाई योग्यतापूर्वक सम्पादन गर्नका निम्ति आफ्नै विगतबाट सिक्ने महत्त्वपूर्ण अवसर पनि प्रदान गर्छ। तर उनै भण्डारीका उत्तराधिकारीहरूले भने उनकै वचन उल्लङ्घन गरेको पाइयो। उद्घाटन सत्रमा एमालेलाई सबैभन्दा शक्तिशाली र आगामी चुनावबाट पुनः सत्ताको नेतृत्वकर्ता दल बनाउने उद्घोष गरेका अध्यक्ष केपी शर्मा ओलीले पनि झण्डै 2/3 सरकारबाट बाहिरिनु पर्नाको कारण र सर्वशक्तिमान कम्युनिस्ट पार्टीको अध्यक्षबाट खुम्चिएर एमालेको अध्यक्षमा मात्रै सीमित हुनुको कारणबारे आत्मालोचना गरेनन्। त्यसमाथि 5 वर्षका लागि 2/3 निकटको सरकार गुमेको कार्यकर्तालाई दुःख लागेको छ। माधवराज पण्डितले चिताउने हो। जब जसलाई उसले देशी विदेशी दलालहरू भन्थे, यो दलालहरूकै कारणले यो प्रजातन्त्रले 5 वर्ष टिक्न सकेन। वास्तवमा जनताको लागि जबसम्म 5 वर्षसम्म एकाधिकार रूपले शासन गर्ने अवस्था जबसम्म आउँदैन तबसम्म बहुदलीय जनवादलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियामा अवरोध आएकै हुन्छ। एमालेले नेताको व्यवस्थापनका लागि झण्डै 1 महिना अघि विधान अधिवेशन गरेर निर्माण गरेको विधान पनि संशोधन गरेको छ। सर्वसम्मत नेतृत्व चयनका लागि कार्यकर्ताले दबाब दिएको भनिए पनि पूर्व माओवादी माधव नेपाल खेमा छाडेर एमालेमै रहेका र संस्थापनकै अनेक समूहको व्यवस्थापनका लागि विधान संशोधन गरिएको कार्यकर्ता स्वयंले पनि बुझेका छन्। गुडको मूल्य तिरेर संख्या विस्तार गर्ने शैलीलाई हतोत्साहित र अन्त्य गर्नुपर्छ भन्ने मदन भण्डारीको भावनासँग पनि एमालेको पछिल्लो निर्णय समेत मेल खाँदैन। एमालेका अर्का कार्यकर्ता जयश्वर चाबागाई आफ्नो गुनासो यसरी पोख्छन्। मदन भण्डारी स्वच्छ र पवित्र दिलको कम्युनिस्ट पार्टीको आस्था र विश्वास अथवा मान्यतै हुनुहुन्थ्यो। उहाँ छन्जेरी पार्टी सफल भयो, लाइनमा पनि आयो, कार्यकर्ता नि त्यसमा हिँडे। अब जब आश्रित उहाँको अन्त्य भयो त्यहाँ दाखुमा, त्यसपछि समय पनि बदलियो, त्यही अनुसार हुने जाने। एमालेले 10औं महाधिवेशनको उद्घाटनका लागि नारायणी नदी किनार चयन गर्दा धेरैले ठानेका थिए ऊ आफ्ना नेता भण्डारीको पथ प्रदर्शक बाणीहरूलाई अनुसरण गर्ने क्रममा छ। तर संगठन निर्माणकै लागि भण्डारीकै आदर्श विपरीत निर्णय गरेर एमालेले उनको सिद्धान्तलाई तिलाञ्जली दिनका लागि नारायणी नदी किनार रोजेको त होइन भन्ने संशय पैदा भएको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, चितवन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले कोरोना भाइरसको परिवर्तित स्वरूप ओमिक्रोनको संक्रमणबाट बच्न सावधानी अपनाउन पहल सुरु गरेको छ। यही नोभेम्बर 24 मा अफ्रिकामा पुष्टि भएको सो भाइरसको संक्रमण हाल अफ्रिकाको अधिकांश मुलुकसहित हङकङ र इजरायलमा समेत देखिएपछि जोखिम बढ्न सक्ने भन्दै पूर्व सावधानी अपनाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले हाल अफ्रिकाबाट आउने सबैलाई अनिवार्य क्वारेन्टिनको व्यवस्था गरिएको बताउनुभयो। अफ्रिकाबाट नेपालमा सीधा उडान नभएकाले प्रत्यक्ष जोखिम नभए पनि त्यहाँबाट अन्य मुलुक ट्रान्जिट बनाई नेपाल प्रवेश गर्नेहरूले संक्रमण सार्न सक्ने प्रवक्ता पौड्यालको भनाइ छ। साथै सीमानाकाबाट प्रवेश गर्ने मध्ये शंकास्पद व्यक्तिको नमूना परीक्षण गरी जिन
सिक्वेन्सिङलाई तीव्रता दिइने उहाँको भनाइ छ। पछिल्लो समय नेपालमै नमुना परीक्षणका लागि ल्याब स्थापना भएकाले विदेशमा परीक्षणका लागि पठाउनु पर्ने झन्झट हटेको पनि प्रवक्ता डाक्टर पौडेलले बताउनुभयो। यसैबीच कोरोना संक्रमणको पछिल्लो अवस्था र सो विरुद्धको रणनीति तय गर्नका लागि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC को बैठक भोलि आइतबार बस्ने भएको छ। सिंहदरबार स्थित कार्यालयमा भोलि बिहान 11 बजेका लागि बैठक तय भएको केन्द्रकी प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। बैठकमा अफ्रिकामा देखिएको ओमिक्रोन भाइरसको संक्रमणबाट बच्ने उपायका बारेमा छलफल गरिने प्रवक्ता नेपालले बताउनुभयो। यसअघि प्रसारित समाचारमा प्रवक्ता पौडेल हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सोचाइएको छ। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भोलि हुने काठमाडौँ जिल्ला अधिवेशनका लागि आज मनोनयन प्रक्रिया सम्पन्न भएको छ। जिल्ला निर्वाचन अधिकृत नरहरि आचार्यले भोलि मतदान प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। काठमाडौँमा पूर्व महामन्त्री प्रकाश मानसिंह र युवा नेता गगन थापाको गठबन्धन बनेको छ भने त्यस विरुद्ध सभापति शेरबहादुर देउवा र नेता कृष्ण प्रसाद सिटौला समूहबीच गठबन्धन भएको छ। यसअघि 13औं महाधिवेशनमा देउवा सिंह गठबन्धनबाट सबुज कृष्ण बानिया जिल्ला सभापति बन्नु भएको थियो। त्यसबेला थापा पनि सिटौला समूहमै हुनुहुन्थ्यो। सिंह थापा समूहले यसपटक पनि जिल्ला सभापतिका लागि वर्तमान सभापति सबुज कृष्ण बानियालाई नै अघि सारेको हो। यता देउवा सिटौला समूहले भने उपेन्द्र कार्कीलाई जिल्ला सभापतिको उम्मेद्वार बनाएको छ। कार्की यसअघि क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति हुनुहुन्थ्यो। काठमाडौँ जिल्ला अधिवेशनका लागि नेता सिंह र थापा आफै मैदानमा उत्रिएका छन्। देउवा सिटौला समूहमा देउवाको प्रतिनिधित्व सह महामन्त्री प्रकाश शरण महतले गर्नुभएको छ। सिटौलाको प्रतिनिधित्व भीमसेन दास प्रधानले गर्नुभएको छ। काठमाडौँमा वडा तहको अधिवेशनदेखि नै देउवा सिटौला र सिंह थापा गठबन्धन बनेको हो। सिंह थापा समूहले आज बिहान लाजिमपाटमा एक कार्यक्रम गरी उम्मेदवारी घोषणा गरेको हो। काठमाडौँमा 10 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। संघीय राजधानी र पार्टीको केन्द्रीय महाधिवेशन आयोजक जिल्ला भएकाले समेत काठमाडौँको नेतृत्व चयनलाई विशेष महत्त्वका साथ हेरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको 10औं महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिनुभएको छ। चितवनको भरतपुर महानगरमा हिजोदेखि जारी 10औं महाधिवेशनमा विचार र बहसलाई कुनै ठाउँ नदिएको उहाँको भनाइ छ। पालिका अधिवेशनलाई भर्चुअल माध्यमबाट उद्घाटन गर्दै दाहालले आज पार्टीमा विचारको विकासका लागि बहस गर्नुपर्ने र संगठित संरचना चुस्त पार्नुपर्ने बताउनुभयो। आफ्नै निर्वाचन क्षेत्रमा आयोजित एमालेको 10औं महाधिवेशनलाई शुभकामनासम्म दिन नगएका दाहालले आलोचना गर्नुभएको हो। राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादीले विचारको बहसलाई प्राथमिकता दिने दाहालको भनाइ थियो। एमालेको महाधिवेशन र माओवादीले आयोजना गर्न लागेको राष्ट्रिय सम्मेलनमा कुनै तुलना हुन नसक्ने दाहालको भनाइ थियो। पछिल्लो 24 घण्टामा नेपालमा 213 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6632 कुल परीक्षण मध्ये सो संख्यामा संक्रमित थपिएका हुन्। सो अवधिमा 325 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हाल 7156 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। गैर-आवासीय नेपाली संघ NRNA नेपाल सरकार परराष्ट्र मन्त्रालय विरुद्ध मुद्दा दायर गरेको छ। संघका अध्यक्ष कुमार पन्तले आज पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्रालय सहित नेपाल सरकार विरुद्ध मुद्दा दायर गरेको जानकारी गराउनु भएको हो। परराष्ट्र मन्त्रालयले संघको आसन्न निर्वाचन रोक्ने मनसायले केही व्यक्तिको प्रभावमा परेर अन्यायपूर्ण पत्र जारी गरेको भन्दै संवादी भएर सरकार विरुद्ध अदालतमा गएको पन्तको भनाइ थियो। अध्यक्ष कुमार पन्तका अनुसार उच्च अदालत पाटनमा उत्प्रेषण आदेश माग गर्दै परराष्ट्र मन्त्रालय सहित सरकार विरुद्ध पहिलो पटक संघले मुद्दा दायर गरेको हो। सरकार विरुद्धको निवेदनमा 10औं महाधिवेशन गराउन संरक्षक परिषदलाई जिम्मा दिने मन्त्रालयको निर्णय गैर कानूनी रहेको भन्दै त्यसलाई बदर गर्न माग गरिएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङमा सामाजिक विकास कार्यालय स्थापना भएको छ। संघीय संरचनापछि सदरमुकाममा रहेको कार्यालय समेत हटाउने भनिए पनि गण्डकी प्रदेश सरकारले थप कार्यालय स्थापना गरेको हो। शिक्षा विकास तथा समन्वय इकाइको भवनमा 2 वटा कोठा लिएर कार्यालय सञ्चालन गरिएको छ। कार्यालयका प्रमुख दिनेश पौडेलका अनुसार महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण र सचेतना सम्बन्धी कामका लागि कार्यालय स्थापना भएको हो।
दोर्दी गाउँपालिकाको छ्याङदी खोलामा निर्माण गरिएको 4 मेगावाटको छन्दी खोला साना जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। छ्याङदी हाइड्रो पावर लिमिटेडले निर्माण गरेको सो आयोजनाको सबै परीक्षण सकिएपछि व्यावसायिक विद्युत उत्पादनको पर्खाइमा छ। हाल परीक्षणमा रहेको उक्त आयोजनाले यही मङ्सिर तेस्रो हप्तादेखि नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री गर्ने आयोजनाका साइट इन्चार्ज सरोज पौडेलले बताउनुभयो। शहर बजारमा उकुसमुकुस भएर दैनिक जीवन गुजार्दै गरेकाहरू पर्यटक बनेर लमजुङको होमस्टेमा आउने गरेका छन्। पर्यटकीय घलेगाउँ, भुजुङ, राइनसकोट, काउलेपानी लगायत गाउँमा रहेका होमस्टे पर्यटकको रोजाइ बनेको छ। अग्रिम जानकारी नगराए शुक्रबारका दिन बस्ने ठाउँ समेत मुस्किल हुने गरेको भुजुङ होमस्टेका व्यवस्थापक सुख बहादुर गुरुङले बताउनुभयो। कोरोना संक्रमण जोखिम हट्दै गएपछि सञ्चालन गरिएको होमस्टेमा हिजो आज पर्यटकको चाप रहेको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका कार्यालय सचिव दीर्घ घलेले बताउनुभयो। काउलेपानी सामुदायिक होमस्टेका अध्यक्ष देवबहादुर गुरुङका अनुसार दैनिक 25 देखि 50 जनासम्म पर्यटक होमस्टेमा आउने गरेका छन्। लमजुङको खासुर, सिउरुङ, पस्काउँ, घनपोखरा, तुर्लुङकोट, भुस्मी लगायतका गाउँका होमस्टे पनि पछिल्लो समय पर्यटकको लागि गन्तव्य बनेको छ। बेसीसर नगरपालिकाले यस वर्ष 12वटा शाखा सडकको कालोपत्री तथा ढलान सुरु गरेको छ। नगरपालिकाको 60% र स्थानीयको 40% लागत साझेदारीमा सडकको कालोपत्री र ढलान गरिने नगरपालिका प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। जनप्रतिनिधि निर्वाचित भएर आएपछि नगरपालिकाले हालसम्म 34वटा शाखा सडकको कालोपत्री र ढलान गरिसकेको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आज गुरुङ बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। स्वदेशी कम्पनीमा मात्र पुनर्बीमा गर्न नियामक निकाय बीमा समितिले निर्देशन दिएको छ। समितिले बीमा कम्पनीहरूका लागि जारी परिपत्रमा सो व्यवस्था छ। निर्देशनमा भनिएको छ प्रत्यक्ष हिस्सा स्वरूप प्रदान गरिएको पुनर्बीमा बाहेक बाँकी हुन आउने सबै पुनर्बीमा व्यवसाय स्वदेशी पुनः बीमकहरूलाई प्रदान गर्ने। निर्देशन अनुसार अब बीमा कम्पनीहरूले नेपालमा रहेका पुनर्बीमा कम्पनीमा मात्र पुनर्बीमा गर्नुपर्नेछ। स्वदेशी पुनर्बीमा कम्पनीले अस्वीकार गरेको अवस्थामा मात्र कम्पनीहरूले विदेशी कम्पनीमा पुनः बीमा गर्न पाउनेछन्। कम्पनीहरूले आपसी समझदारीमा व्यवसाय नगरेपछि हस्तक्षेप गर्नु परेको समितिको दावी छ। हाल नेपाल पुनर्बीमा र हिमालयन पुनर्बीमा गरी 2वटा कम्पनी सञ्चालनमा छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वमा कोरोना संक्रमण बिस्तारै कम हुँदै गएको समय अफ्रिकामा देखिएको नयाँ भेरिएन्टको कोरोना संक्रमणले फेरि विश्व तरङ्गित भएको छ। ओमिक्रोन नाम दिएको सो भेरिएन्टको भाइरस संक्रमण द्रुत गतिमा हुने भन्दै विश्व स्वास्थ्य संगठन WHOले सावधानी अपनाउन आग्रह गरेको छ। यसले निम्त्याएको स्वास्थ्य समस्या हालसम्म एकिन नभइसके पनि अमेरिका, बेलायत, युरोपियन युनियन, जापान, अस्ट्रेलिया लगायतका मुलुकले अफ्रिकासँगको यात्रा प्रतिबन्ध लगाउन सुरु गरेका छन्। Based upon the information that we have, particularly from South Africa. विशेष गरी दक्षिण अफ्रिकाबाट WHOलाई प्राप्त सूचना अनुसार भेरिएन्ट अफ कन्सर्नको B11529 भाइरस अत्यन्त संक्रामक रहेको छ। त्यस्तै धेरै संख्यामा यसको स्वरूप परिवर्तन भएकाले अत्यन्त खराब अवस्था आउन सक्ने हामीले जानकारी पाएका छौं। विश्व स्वास्थ्य संगठन अन्तर्गतको आकस्मिक स्वास्थ्य कार्यक्रमकी प्रमुख डाक्टर मारिया भ्यान केरभोरले भने जस्तै ओमिक्रोन फैलिने क्रम तीव्र बनिरहेको छ। यही नोभेम्बर 24 मा अफ्रिकामा पुष्टि भएको सो भाइरस संक्रमण विशेष गरी दक्षिण अफ्रिका सहित हङकङ तथा इजरायलमा पुष्टि भइसकेको छ। ओमिक्रोनको संक्रमणबाट बच्न भन्दै अमेरिका र युरोपियन युनियनले अफ्रिकासँगको यात्रामा प्रतिबन्ध लगाउने घोषणा गरिसकेका छन्। आफ्नै नागरिक भए पनि तत्कालका लागि मुलुक प्रवेश गर्न नदिने बेलायतले घोषणा गरिसकेको छ। जापानले दक्षिण अफ्रिकाबाट आफ्नो मुलुक प्रवेश गर्नेलाई 10 दिन क्वारेन्टिनमा बसी सो अवधिमा कम्तीमा 4 पटक कोरोना परीक्षण गर्नुपर्ने घोषणा गरेको छ। भारतले अफ्रिकाको बोत्सवाना तथा हङकङबाट आउनेलाई अनिवार्य परीक्षण गर्न निर्देशन दिएको छ। इरानले अफ्रिकाका 6 मुलुकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाइसकेको छ। ब्राजिलले समेत अफ्रिकाबाट आउनेलाई प्रतिबन्ध लगाइसकेको छ। उता अस्ट्रेलियाले अफ्रिकाका विभिन्न 9 मुलुकबाट आफ्नो मुलुकमा हुने उडानलाई 14 दिन निलम्बनमा राखेको छ। ओमिक्रोन तीव्र गतिमा फैलिने कारण स्वास्थ्य महामारी फैलाउन सक्ने भन्दै सावधानी अपनाउन संयुक्त राष्ट्रसंघ अन्तर्गतको UN पब्लिक हेल्थ बडीले विज्ञप्ति जारी गरेको छ। तथापि संक्रमण देखिएको केही दिन मात्र भएकाले यसबाट पर्ने असरका लागि अझै केही साता कुर्नुपर्ने WHOले जनाएको छ। बेलायतका एकजना स्वास्थ्य अधिकारीले हाल प्रयोगमा आएको कोरोना विरुद्धका खोप ओमिक्रोन नियन्त्रणका लागि प्रभावकारी नहुने भन्दै विकल्प सोच्न चेतावनी दिएका छन्। दक्षिण
अफ्रिकामा 24% मात्र कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएका कारण संक्रमण तीव्र गतिमा फैलन सक्ने जनाइएको छ। उता अमेरिकाका संक्रमणजन्य रोग प्रमुख एन्थोनी फाउसीले अफ्रिकामा संक्रमणले रातो झण्डा देखाए पनि खोप लगाएका बिरामी भने गम्भीर नहुने दावी गरेका छन्। ओमिक्रोनको कारण देखाउँदै आफ्नो मुलुकसँगको उडानमा प्रतिबन्ध लगाएको भन्दै दक्षिण अफ्रिकाका स्वास्थ्य मन्त्री जो फाल्हाले विश्व स्वास्थ्य संगठन अन्तर्गतको स्वास्थ्य मापदण्डको अवज्ञा गरेको आरोप लगाएका छन्। त्यस्तै दक्षिण अफ्रिकी मेडिकल संघकी अध्यक्ष एन्जेलिक्यु कोइट्जले यात्रामा प्रतिबन्ध लगाउने निर्णय अपरिपक्व भएको जनाएकी छन्। ओमिक्रोनकै कारण विश्व शेयर बजार समेत ओह्रालो लागेको छ। संक्रमण जोखिमको कारण देखाउँदै जेनेभामा हुन लागेको विश्व व्यापार समूह WTO को सम्मेलन समेत स्थगित भएको छ। विश्व सामान्य अवस्थामा फर्कदै गरेको अवस्थामा स्थगित भएको यो पहिलो कार्यक्रम हो। सम्मेलनको अर्को मिति तोकिएको छैन। ओमिक्रोनको संक्रमण फैलिने क्रम तीव्र बनेसँगै यता नेपालले समेत सावधानी अपनाउन पहल गरेको छ। हाल अफ्रिकाबाट आउने सबैलाई अनिवार्य क्वारेन्टिनको व्यवस्था गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अफ्रिकाबाट नेपालमा सीधा उडान नभएकाले प्रत्यक्ष जोखिम नभए पनि त्यहाँबाट अन्य मुलुक ट्रान्जिट बनाई नेपाल प्रवेश गर्नेहरूले संक्रमण सार्न सक्ने भएकाले क्वारेन्टिनको व्यवस्था गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। नयाँ भेरिएन्टका रूपमा पुष्टि भएको 3.1.1.529 अलि संक्रामक छ भनेर देखिएको छ। सरकारले गर्ने तयारीहरू भनेको अन्तर्राष्ट्रिय नाकाहरूबाट प्रवेश गर्ने व्यक्तिहरूको निगरानी बढाउनु पर्ने कुराहरूमा हामी केन्द्रित रहेर काम गरिरहेका छौँ र हामी कहाँ भइरहेको भेरिएन्टहरू कस्तो खालको छ, नयाँ भेरिएन्ट आयो आएन के छ भन्ने कुराहरूको हामीले विभिन्न निकायहरूसँग राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला विश्व स्वास्थ्य संगठनको सहकार्यमा समन्वयमा अरू देशहरूमा नमुनाहरू पठाएर सिक्वेन्सिङ गर्ने कामहरू गरिरहेका छौँ। साथै सीमा नाकाबाट प्रवेश गर्ने मध्ये शंकास्पद व्यक्तिको नमुना परीक्षण गरी जीन सिक्वेन्सिङलाई तीव्रता दिइने डाक्टर अधिकारीको भनाइ छ। पछिल्लो समय नेपालमै नमुना परीक्षण ल्याब जडान भएकाले विदेशमा परीक्षणका लागि पठाउनु पर्ने झन्झट हटेको जनाइएको छ। यसैबीच कोरोना संक्रमणको पछिल्लो अवस्था र सो विरुद्धको रणनीति तय गर्नका लागि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC को बैठक आइतबार बस्ने भएको छ। बैठकमा अफ्रिकामा देखिएको ओमिक्रोन भाइरसको संक्रमणबाट बच्ने उपायका बारेमा छलफल गरिने CCMCC ले जनाएको छ। रेडियो कान्तिपुरका लागि BBC को सहयोगमा रमेश दुलाल। Time check. It's 7 p.m. अब खेल प्रसंग शहीद स्मारक ए डिभिजन लीगमा मनाङ मर्स्याङ्दी क्लबले दोस्रो जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा हिमालयन शेर्पालाई 1-0 हराउँदै मनाङले 3 अङ्क जोड्यो। मनाङको यो दोस्रो जित हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि ओलावाले अफिजले दोस्रो हाफको अन्त्यतिर निर्णायक गोल गर्दै मनाङलाई 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लाए। यसअघि आज भएको पहिलो खेलमा च्यासल युथ क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा पहिलो जित दर्ता गरेको छ। रङ्गशालामा आजको खेलमा विभागीय टिम APF फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्यासलले महत्त्वपूर्ण 3 अङ्क बटुले। च्यासलको जितमा रुमेश बर्तौलाले निर्णायक गोल गरे। पहिलो हाफमा दुवै टोलीले पाएको मौका खेर फाले पनि 49औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए। त्यसपछि कुनै पनि टोलीले गोल गर्न सकेन र च्यासल 1-0 ले विजयी भयो। यो जितले 3 अङ्क बटुलेको च्यासल लीगको 7औं स्थानमा उक्लिएको छ। च्यासल पहिलो खेलमा 3 स्टारसँग 3-0 ले पराजित भएको थियो। APF को यो लगातार दोस्रो हार हो। APF 2 खेलमा अङ्कविहीन रहँदै पुछारमा छ। लीगमा भोलि जाउलाखेल युथ क्लब र नेपाल पुलिस बीच खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।